सम्पूर्ण क्रिकेट प्रेमी मित्रहरूलाई स्वागत नमस्ते गर्न चाहन्छु र अब हामी अहिले चाहिँ ट्यु इन्टरनेसनल क्रिकेट ग्राउन्डको यो दृश्य तपाईँहरूको माझमा राख्दैछौँ। ट्यु इन्टरनेसनल क्रिकेट ग्राउन्डलाई यसरी रोल गरिएको छ योपालि कि अब पहिला जस्तो ट्यु ग्राउन्ड चाहिँ एकदमै बलिङ फ्रेन्डली भन्दा पनि अब बिस्तारै ब्याटिङ फ्रेन्डलीतिर ढल्केको जस्तो देखिन्छ र योपालि त यस्तो लागिरहेको छ कि यो T20Iमा चाहिँ 200 रन पनि कहीँनिर चाहिँ कम हुनसक्छ कुनै टिमको लागि। सो हाई स्कोरिङ म्याचेसहरू हुनेवाला छ, एकदमै रमाइलो हुनेवाला छ र यो त्यो हिसाबले चाहिँ ट्यु क्रिकेट ग्राउन्ड चाहिँ अहिले तयार भएको छ जस्तो लाग्छ। यो बिचमा लामो समय यहाँनिर भएको जुन चाहिँ लगातार जुन यहाँनिर ग्राउन्ड स्टाफहरूले हाम्रो यहाँको हेड क्युरेटरको साथमा जुन कामहरू भएको देखिन्छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ यहाँ निरन्तर रूपमा चाहिँ लगातार काम भएको छ र यो ब्याटिङको लागि चाहिँ एकदमै फ्रेन्डली हुनेछ। त्यसमा पनि अलिकति ट्यु ग्राउन्ड चाहिँ 60-65 मिटरको बााउन्ड्री भएको हुनाले चाहिँ हामीले यहाँ धेरै सिक्सेसहरू पनि देख्न सक्नेछौँ र त्यसको साथसाथै अर्को पक्ष चाहिँ के पनि छ भन्दाखेरि अर्ली मर्निङ जुन म्याचेसहरू छ, जुन 9 बजेको म्याचेसहरू छ, अब काठमाडौँ हो होइन, बिस्तारै अब तपाईँको यो कार्तिकको महिना जुन छ अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब ड्यु कन्डिसन बिहानै चाहिँ अलिकति त्यसले पनि केही रोल प्ले चाहिँ गर्न सक्छ। सो त्यसले गर्दाखेरि टस पनि इम्पोर्टेन्ट हुनेछ, स्पेसली जुन फर्स्ट म्याचेसहरू हुन्छ 9 बजेको म्याचेसहरू हुन्छ त्यसको लागि। र समग्रमा हेर्दाखेरि चाहिँ हामीले एकदमै राम्रो प्रतिस्पर्धात्मक र एकदमै चाहिँ भनौँ न एकदमै टाइट म्याचेसहरू चाहिँ देख्न पाउनेछौँ जस्तो लाग्छ। अब नेपाल, ओमान र युएई त अब अलिकति एक्सपिरियन्स साइड हुन् यिनीहरूमा भनेपछि कुवेत, हङकङ जस्तो टिमहरूले पनि सरप्राइज दिन सक्छन् र त्यो हिसाबले चाहिँ उनीहरू रहेको जस्तो मलाई लाग्छ। र अब समग्रमा हेर्दाखेरि चाहिँ अब नेपाली टिमको पर्फर्मेन्स हेर्दाखेरि अब पछिल्लो समयदेखि नै अब डिफ्रेन्ट प्लेयरहरूले डिफ्रेन्ट ठाउँमा चाहिँ एउटा आफ्नो खालको चाहिँ पर्फर्मेन्स दिँदै आइराखेको र एउटा खालको चाहिँ भनौँ न अस्तिको यो नेपाल ट्रायङ्गुलर सिरिजमा पनि प्रत्येक म्याचमा डिफ्रेन्ट म्याच विनरहरू आइराखेको देखियो। अन्तिम म्याचमा पनि अब भुर्तेलको ब्याटिङ राम्रो थियो र त्यसपछि बिचमा अलिकति केही भनौँ न नेपालको ब्याटिङ अलिकति 15 ओभर पछि जुन क्यास गर्न सक्नु पर्थ्यो त्यो चाहिँ हुन सकेन र अब केही उहरू भयो। त्यो बाहेक चाहिँ त्यो एउटा सिकाइको रूपमा एउटा राइट टाइममा चाहिँ भनौँ न एउटा ठुलो प्रतियोगिताभन्दा अगाडि एउटा हार पनि एउटा कहिलेकाहीँ चाहिँ धेरै ठुलो लेसन बन्न सक्छ। त्यो हिसाबले चाहिँ त्यो सही टाइममै आएको जस्तो लाग्छ। र अब समग्रमा हेर्दाखेरि चाहिँ ओभरअलमा अब जुन टुर्नामेन्ट छ, टुर्नामेन्ट ढोकामै भोलिदेखि बिहानै होइन नेपालको म्याचबाट सुरु हुँदैछ भनेपछि अब त्यतातिर फोकस गरेर हेर्दाखेरि चाहिँ अब यसमा नेपालको टिम चाहिँ बलियो देखिन्छ, सशक्त देखिन्छ। दुवै कुशलले चाहिँ विस्फोटक ब्याटिङ गरेको हामी हेर्न चाहन्छौँ एज ए क्रिकेट फ्यान। र त्यसै गरिकन हाम्रो शेख जुन हाम्रो आसिफ शेख छन् विकेट किपर, त्यसै गरिकन रोहित कुमार पौडेल जुन हाम्रो कप्तान, अब उहाँहरूले चाहिँ अलिकति सम्हालिएको, त्यस्तै गरिकन दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल, करण जस्तो खेलाडीहरूबाट अब फिनिसिङ राम्रो भएको, त्यस्तै गरिकन अब सन्दीप जुन चाहिँ अब यो नेपाल जुन ट्रायङ्गुलर सिरिज थियो त्यसमा सन्दीप लामिछाने नभए पनि अब यो ठुलो टुर्नामेन्टको लागि चाहिँ कमब्याक भइसकेको छ भनेपछि उहाँको तर्फबाट पनि एउटा दमदार प्रस्तुतिहरू, दमदार चाहिँ अब भनौँ न अलिकति भनौँ न सबैलाई चाहिँ झुक्क्याउने खालको गुगली र त्यसमा चाहिँ बोल्ड भएको चाहिँ हामी हेर्न चाहन्छौँ। सो यसरी चाहिँ नेपाली टिमको पर्फर्मेन्स एकदम राम्रो हुनेछ भन्ने विश्वास छ। त्यसको साथसाथै अब ग्राउन्डको कुरा गर्नुहुन्छ भने ग्राउन्ड एकदम राम्रो बनेको छ, आउटफिल्ड एकदम फास्ट छ, दर्शकहरू एकदम नेपालको जुन कुनै म्याच हुँदाखेरि खचाखच भरिएको ट्यु ग्राउन्डमा म्याच हुँदाखेरि खचाखच भरिने जहिले पनि एज युजुअल नै हो। र अब रातिसम्म हेर्दाखेरि ग्राउन्डमा चाहिँ धेरै कामहरू भएको छ। अब ग्राउन्डमा चाहिँ गर्नुपर्ने कामहरू भएको छ भने अब भोलि बिहानैबाट म्याचेसहरू चाहिँ तयार भएको र म्याचेसहरू चाहिँ को लागि चाहिँ ग्राउन्ड तयार भएको चाहिँ हामीले देख्न पाउनेछौँ। र यसरी हेर्दाखेरि चाहिँ अब यो जुन 8वटा टिमहरूको बिचमा प्रतिस्पर्धा छ यसबाट 2वटा टिमले चाहिँ बाजी मार्नेछन्। भनौँ फाइनलिस्टहरू जो हुन्छन् सेमी फाइनलमा जसले जित्छ 2टा टिमले, तिनीहरू चाहिँ फाइनल पुग्ने, यो टुर्नामेन्टको फाइनल पुग्ने टिमहरूले चाहिँ वर्ल्ड कपमा आफ्नो स्थान पक्का गरिसकेका हुनेछन् र उनीहरूले चाहिँ
बाँकी जुन अब हाम्रो टेस्ट प्लेइङ नेसन्सहरू छन् र अरू क्वालिफाई डिफ्रेन्ट एरियाबाट क्वालिफाई भएर आइसकेको देशहरूसँग चाहिँ 2024को चाहिँ T20 वर्ल्ड कप खेल्न पाउनेछन्, जुन अमेरिका र वेस्ट इन्डिजमा चाहिँ आयोजना हुने भएको छ। यसरी हेर्दाखेरि चाहिँ करिब 10 वर्षपछि नेपाललाई चाहिँ यो एउटा सुनौलो अवसरको रूपमा आएको छ र यो सुनौलो अवसर घरमै होम ग्राउन्डमा होम क्राउडको साथमा यो अवसर आएको छ र नेपाली टिमले पक्कै पनि यसलाई क्याच गर्नेछ भन्नेमा आम दर्शकहरू, सबै दर्शकहरू चाहिँ विश्वस्त हुनुहुन्छ। आशा छ हामीले चाहिँ यो टुर्नामेन्टमा चाहिँ हाम्रो टिमलाई चाहिँ पक्कै पनि क्वालिफाई गराउनेछौँ र सबैजना दर्शकहरू एकदमै राम्रो क्रिकेटिङ मुड लिएर चाहिँ उपस्थित हुनुहोला। हामी निरन्तर अपडेट लिएर आउनेछौँ, विभिन्न अपडेटहरू लिएर आउनेछौँ। हजुरहरू हामीसँग जोडिनुहोला। अहिलेलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद, नमस्ते।